भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधारमण हरे, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री हरि जय श्री कृष्ण। आदरणीय दर्शक महानुभावहरू, भक्ति सुधा युट्युब च्यानलमा प्राविधिक मित्र रोशन अधिकारीका साथमा म कार्यक्रम प्रस्तुता अर्जुन भट्टराई उपस्थित बनिसकेको छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई मैले यो अधिक मासका सारा कथा प्रसङ्गहरू गाथा कथाहरू श्रवण गराइरहेको छु र जसमा भगवान कृष्णले 5 पाण्डवहरूलाई बताउनु भएको यो पावन प्रसङ्ग, नारायणले नारदजीलाई अनि सुतजीले सौनक आदि 88,000 ऋषि महर्षिहरूलाई बताउनु भएको कथा प्रसङ्गहरू हजुरहरूलाई हामीले पनि बताइरहेका छौँ र हामीले 7 अध्यायसम्मका पावन प्रसङ्गहरू सुन्यौँ, जसमा भगवान नारायणले अधिक मासलाई मलमासलाई लिएर गोलोकाधिपति भगवान कृष्णका सन्निधिमा जानुभयो अनि भगवान कृष्णलाई गएर अधिक मासको मलमासको सारा दुःख पीडाहरू भगवानमा समर्पण गरिदिनु भयो अनि कृष्णले त्यो दिव्य पद प्रदान गर्नुभयो। अनाथ भएको पुरुषोत्तमलाई, अनाथ भएको अधिक मासलाई पुरुषोत्तम पद प्रदान गर्नुभयो, त्यो दिव्य पद प्रदान गर्नुभयो अनि भन्नुभयो जसले यो अधिक मासमा जसले मेरो उपासना गर्छ, भगवत चिन्तन गर्छ अनि आराधना गर्छ, त्यसले त्यो दिव्य पद प्राप्त गर्नेछ जुन कहिले नष्ट हुँदैन, कहिले भ्रष्ट हुँदैन। त्यस्तो दिव्य पद प्राप्त गर्नका लागि केवल यो अधिक मासको उपासना गर्नुपर्छ। जसले यो अधिक मासको उपासना गर्छ भने त्यसका मनमा भएका तमाम इच्छा आकाङ्क्षाहरू सबै पूर्ण हुनेछन् भनेर 7औं अध्यायमा चर्चा परिचर्चा गर्नुभएको थियो भगवान नारायणले नारदलाई। अनि यो 8औं अध्यायमा अब हामी 8औं अध्यायको चर्चा परिचर्चा गर्ने नै छौँ। आदरणीय दर्शक महानुभावहरू, 8औं अध्यायमा आएर जब नारदजीले प्रश्न गर्नुभयो, भगवान हजुरले यो भनिदिनुहोस् न मलाई, वैकुण्ठम गतवते रुक्मिणी से किं जातं तदनु वदमु प्रभो मे, वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकर्मादिपुंसो। नारदजीले प्रश्न गर्नुभयो भगवान नारायणसँग, हे प्रभु, त्यस पछाडि गोलोकबाट अधिक मासका साथमा भगवान विष्णुले फर्केर वैकुण्ठमा आउनुभयो, त्यस पछाडि के भयो प्रभु भनिदिनुहोस् न भनेर जब यसरी प्रश्न गर्नुभयो, प्रश्न गरिसके पश्चात भगवान नारायण भन्नुहुन्छ, हे नारदजी, जब अधिक मास वैकुण्ठमा आएर यति आनन्दताका साथमा बस्न लागे, यति आनन्दताका साथमा बस्न लागे, सबै महिनाहरूमा सर्वोत्तम अधिक मास बनिसके पश्चात यति खुसी भए यी अधिक मास। हे नारदजी, तत्रत्यवसतिं प्राप्य बोधमानो भवति सतदा
माशानामधिपो भूत्वा रमते विष्णुना सह। विष्णुना सह रमते। भगवान विष्णुका साथमा रमणा गर्न लागे। समय व्यतीत हुँदै गयो। हामीले अस्ति कृष्ण र 5 पाण्डवको प्रसङ्ग हजुरलाई सुनाएका थियौँ अगाडिका अध्यायहरूमा। दर्शक महानुभावहरू, त्यो काम्यक वनमा 5 पाण्डवका साथमा भगवान कृष्णको गमन भइसके पश्चात 5 पाण्डवहरूले भगवान कृष्णको दिव्य भव्य स्तुति वन्दना गरे। अनि भगवान कृष्णले जब 5 पाण्डवलाई सहानुभूति प्रदान गर्नुभयो, आश्वासन प्रदान गर्नुभयो, सम्झाउनुभयो, बुझाउनुभयो, यी प्रसङ्गहरू सुनाइरहेका थियौँ। यहाँ कृष्ण र अर्जुनको संवाद पनि चलिरहेको छ परोक्ष रूपमा। जब भगवान कृष्णसँग 5 पाण्डवहरूले बिन्ती बिसाउँदा भए, भगवान भक्तवत्सल, भगवान हजुर त भक्तवत्सल हुनुहुन्छ, हजुर त सबै भक्तहरूको मनमा भएको पीडाहरूलाई अन्त्य गर्नेवाला हुनुहुन्छ। कसरी हाम्रो यस्तो अवस्था भयो, कसरी यो दुःखलाई अन्त्य गर्न सकिन्छ? 5 पाण्डवहरू मध्येमा युधिष्ठिरले कृष्णसँग यसरी प्रश्न गर्नुभयो। भगवान कृष्णले भन्नुहुन्छ, हे 5 पाण्डव हो, तिमीहरू यो काम्यक वनमा बस्दै गर्दाखेरि, तिमीहरूको यो यात्रा हुँदै चल्दै गर्दाखेरि पुरुषोत्तम मास आयो। त्यो पीडामा मग्न भएका तिमीहरूले त्यो पुरुषोत्तमको सेवा गर्न पाएनौ, अर्थात् समय हुँदाहुँदै पनि जानेनौ, त्यत्तिकै समय बितेर गयो। त्यही भएर त आज तिमीहरूले यति धेरै दुःख र कष्टलाई भोगिरहनु परेको छ। भवद्भिर दुःख सम्पन्नै नादृतः पुरुषोत्तमः। पुरुषोत्तम भगवानको उपासना नगरेका कारणले गर्दाखेरि, पुरुषोत्तम मासको उपासना नगरेका कारणले गर्दाखेरि आज प्रमादवश तिमीहरूलाई यति धेरै दुःख, यति धेरै कष्ट भइरहेको छ। हे 5 पाण्डव हो, जुन भगवान पुरुषोत्तम वृन्दावनमा निवास गर्नुहुन्छ, अनि गल्ली गल्लीमा भगवान कृष्णका चर्चा परिचर्चाहरू हुने गर्दछन्, जहाँ अनि सारा गोपीहरूले भगवान कृष्णको त्यो अधरमा सजिएको वंशीको नादलाई सुन्ने गर्छन्। ओहो, भागवत महापुराणमा चर्चा आउँछ, त्यो नादलाई, भगवान कृष्णका अधर ओष्ठमा सजिएको त्यो वंशीको नादलाई सुनेर त के भनौँ र प्रभु। लता लहराहरू पनि केवल स्तब्ध भएर त्यसलाई आनन्दताको अनुभूति गर्ने गर्दथे, सुन्ने गर्थे। कलकल कल्लोर गर्दै भएकी यमुनाजी पनि केवल पाषाण जस्तो हुन्थिन् त भगवान कृष्णको वेणुनादलाई सुनेर। त्यस्तो भगवानको वेणुनाद रहन गएको थियो। भगवान नारायण नारदजीलाई सम्झाउनुहुन्छ। अनि कृष्णले 5 पाण्डवहरूलाई भन्नुभयो, प्रमादात गतवान मासो भवताम काननौकसाम। प्रमादवश तिमीहरूले त्यो मासलाई व्यतीत गर्यौ, बितायौ, जसका कारणले गर्दाखेरि आज यति धेरै दुःख, यति धेरै कष्ट तिमीहरूलाई परिरहेको छ। हे 5 पाण्डव हो, किनभने जसले यो अधिक मासको सेवा गर्दैन, आराधना गर्दैन, त्यसलाई त्यति धेरै दुःख कष्टहरू हुन्छन्। केही न केही मात्रै भए पनि, मात्रै केही सकिएन भने पनि भगवान कृष्णका पावन कथा चरित्रहरू श्रवण गर्नुपर्छ। श्रवणपुटको माध्यमद्वारा अन्तर मनलाई आनन्दताको अनुभूति दिलाउनका निमित्त ती भगवान कृष्णका गाथा कथाहरू अन्त भगवान पुरुषोत्तमको आराधना गर्नुपर्छ। तस्मात् अदृष्टनिष्ठैश्च भवद्भिः स्थीयतां सदा। हे 5 पाण्डव हो, त्यस कारणले अवश्यमेव त्यो पुरुषोत्तम भगवानको आराधना गरेका थियौ भने, उपासना गरेका थियौ भने तिमीहरूका सारा दुःख कष्टहरू अन्त्य हुने थिए। अर्को पनि कारण छ, म तिमीहरूलाई भन्ने छु, सुन। पाञ्चाली छिन् नि द्रौपदी, यिनीको पूर्वजन्मको प्रसङ्ग म सुनाउँछु। भगवान कृष्णले काम्यक वनमा बस्दै गर्दाखेरि पाञ्चालीको यो पावन परम पवित्र पूर्वजन्मको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ 5 पाण्डवहरूलाई। यी पाञ्चाली, हे 5 पाण्डव हो, मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा पाञ्चालीयं महाभागा
महाभागा पूर्वजन्मनि सुन्दरी। भगवान कृष्ण भन्नुहुन्छ यी पाञ्चाली पूर्वजन्ममा मेधावी नाम गरेकी ऋषिकी छोरी थिइन्। सुमध्य यति राम्री थिइन्। समय व्यतीत हुँदै हुँदै गयो। यिनी असाध्यै सुन्दरी पनि बन्दै बन्दै गइन्। यिनी 10 वर्षकी भइन्, 10 वर्षकी भइन्। रूप लावण्य ललिता नयना पाङ्गशालिनी। ओहो, यिनका नयनहरू यति सुन्दर थिए, कमलका जस्का यिनका नयनहरू रहन गएका थिए। यिनको केश राशि, ओहो कसरी चर्चा गरौँ, यति सुन्दर थियो यिनको केश राशि। यिनी एउटी छोरी थिइन्, बाबाकी साह्रै प्यारी थिइन्। चतुरा गुण सुन्दरी, असाध्यै चतुरी पनि थिइन् अनि साह्रै सुन्दरी पनि रहन गएकी थिइन्। एउटै छोरी भएर होला बाबाको अन्तर्मनमा बस्न सफल थिइन्। असाध्यै सुन्दरी थिइन्। समय बित्दै गयो। यिनी पनि पूर्णिमाका चन्द्रमा झैँ बढ्दै बढ्दै जान लागिन्। छोरी सानै भएका कारणले गर्दाखेरि, सानै हुँदाखेरि आमाको स्वर्गवास भयो। तन्माता स्वर्गता पूर्वम पित्रा सा वेशिता पोषिता मुदा। छोरी सानै हुँदाखेरि आमालाई छोडेर गइन्। बाबाले यिनलाई हुर्काउन लागे। आदरणीय भक्तजन, संसारमा सन्तान त्यतिखेर टुहुरो हुन्छ अरे जुन दिन आमाले यो संसार छोडेर जानुहुन्छ। बाबाले संसार छोडेर जानुभयो भने चिन्ता नगर्नु होला, किनभने बाबाले छोडेर जानुभयो भने आमाले ती सन्तानलाई स्याहार्नुहुन्छ अनि आमाले सन्तानलाई समेट्न सक्नुहुन्छ। तर आमा नै यो संसारलाई छोडेर जानुभयो भने बाबाले ती सन्तानको इच्छा र आकाङ्क्षालाई बुझ्न सक्नुहुन्न होला। भलै सन्तानलाई हेरविचार गर्नुहोला, तर सन्तानका भावनालाई बुझ्न सक्ने त केवल संसारमा एक मात्र त्यस्तो देवता छ, जो हो आमा। त्यही भएर त हाम्रा पूर्वीय दर्शनहरूले भने मातृदेवो भव, आमा त देवता समान हुनुहुन्छ, आमालाई नित्य देवता समान मान। त्यही भएर दर्शक महानुभावहरू, कहिले आमाको मन दुखाउनु हुँदैन। यहाँ भगवान कृष्णले 5 पाण्डवहरूलाई सम्झाउनु भयो। हे 5 पाण्डव हो, त्यतिखेर आमाको अन्त्य भइसके पश्चात यिनी ती मेधावी ऋषिकी छोरी पार्श्वस्था लिसुखम दृष्ट्वा पुत्र पौत्रो सुखस्पृहा। यिनका साथी सङ्गीहरूका छोरा छोरीहरू हुर्किसकेका थिए। यिनी पनि बढिरहेकी थिइन्। छोरा साथी सङ्गीहरूको सुखलाई देखेर यिनी मनै मन सोच्थिन्, तर्क गर्ने गर्दथिन्। मामेव च कथम भवेत्, मलाई यो सुख कसरी हुन्छ होला, यो भाग्य कसरी मिल्छ होला, सुख द सत्सुता कथम। त्यतिखेर तिनले सोच्थिन् यो सुख त मेरो जीवनमा छैन होला। यदि जीवनमा मेरो सुख थियो भने सायद यस्तो हुँदैन थियो होला, मेरो विवाह हुन्थ्यो होला, गृहस्थाश्रममा म प्रवेश गर्थेँ होला। एवं मनोरथं चक्रे दैवेन ध्वंसितं पुरा। भगवान कृष्ण भन्नुहुन्छ, हे पाण्डव हो, तिनले मनै मन यस्ता कुराहरू, अनेक प्रकारका कुराहरू खेल्ने गर्दथे यिनका मनमा। यिनका बाबा मेधावी ऋषिले विचार गर्नुभयो, अब छोरीको विवाह गर्नु पर्यो। छोरी पनि त विवाह गर्न योग्य भइन्। जब छोरी विवाह गर्न योग्य हुन्छन् नि दर्शक महानुभावहरू, आमा बाबाको मन कता कता पोल्न सुरुवात गर्छ। किन? छोरी धेर भएर होइन, छोरी त्यस्तो कुलमा दिन पाऊँ जुन कुल पूजनीय बनोस्, जुन कुल असाध्यै सुन्दर रहोस्। त्यस्तो सुन्दर कुलमा छोरी दिन पाइयोस्, आमा बाबाको भावना हुन्छ। एवं मनोरथम चक्रे दैवेन ध्वंसितम पुरा। भगवान कृष्ण भन्नुहुन्छ, मेधावी ऋषिको पनि मनमा यस्ता कुराहरू खेल्न लागे। ऋषिले विचार गर्नुभयो, अब म त्यस्तो वर खोज्न जानु पर्यो, मेरी छोरीका निमित्त योग्य वर।
संसारमा भ्रमण गर्न लाग्नुभयो। केमुवा तीर्थमुपाश्रय तीर्थमा जानुभयो, त्यस्तो दिव्य क्षेत्रहरूमा जानुभयो। कहीँ जाँदा पनि त्यस्तो सुन्दर आफूले खोजेको जस्तो वर प्राप्त गर्न सक्नु भएन। जसलाई पायो त्यसलाई दिने कुरा पनि त भएन, भोलि नराम्रो पनि त हुनसक्छ। विचार गर्नुहोस् त, छोरी दिने बेलामा धेरै कुरा ध्यान पुर्याउनुपर्छ सज्जन, धेरै कुरा विचार गर्नुपर्छ। धेरै विचार गरेर सोच विचार गरेर अनि सरसल्लाह गरेर अनि त्यो दिनेवाला कुल कस्तो छ त्यो हेरविचार गरेर अनि मात्रै छोरी प्रदान गर्नुपर्छ। कसैलाई धन सम्पत्ति दिनु छ त्यसको लागि त्यत्रो चिन्ता त्यत्रो टाउको नदुखाउनु होला, अलिअलि यसो बुझे भइहाल्छ। तर छोरी दिने बेलामा धेरै सोच विचार गरेर दिनुपर्छ, यानि कि भोलि फेरि फिर्ता गर्ने कुरा पनि त भएन। मेधावी ऋषिले यसरी विविध क्षेत्रमा भ्रमण गर्नुभयो, त्यस्तो योग्य वरलाई प्राप्त गर्न सक्नु भएन। यता छोरी मनैमन दुःखी हुन्छन्, मनैमन पीडित हुन्छन्। अध्यक्षहम सखी मध्ये कुमारी दुःख पीडिता। म सबै साथीहरूकै अध्यक्ष रूपमा छु, तर पनि मेरै यस्तो अवस्था छ। सबै मेरा साथी सङ्गीहरू खुसी छन्, त्यस्तो योग्य वर पाएका छन्, त्यस्ता गुणशील स्वभावले सम्पन्न भएका सन्तान सन्ततिहरू छन्। मेरो चाहिँ भाग्य किन यसरी सुसुप्त अवस्थामा रहेको होला भनेर यता छोरी साह्रै दुःखी थिइन्। उता मेधावी ऋषि विविध क्षेत्रमा वर खोज्न लाग्नुभयो, कहीँ जाँदा पनि वर भेट्न सक्नु भएन, कहीँ जाँदा पनि वर भेट्न सक्नु भएन। कन्या दान निमित्तम च विचिन वन सदृशम वरम। त्यस्तो योग्य वर खोज्दै मनमा अनेक प्रकारका तनावहरू सृजना हुन लागे। यति चिन्तित बन्नुभयो, निराश हुनुभयो, कहीँ जाँदा पनि योग्य वरलाई भेट्न सक्नु भएन। भ्रमण गर्दै जाने क्रममा ओहो अब त ऋषि मेधावी भ्रमण गर्दै जाने क्रममा ज्वरो आएछ। ज्वरम तीव्रम सुदारुणम। ज्वरो यति मात्रै होइन, असाध्यै धेरै ज्वरो आएछ, साह्रै धेरै ज्वरो आयो, टाउको पनि फुट्ला झैँ गरेर। अब त ऋषि मेधावी साह्रै दुःखी हुनुभयो। एकातिर रोगले ग्रसित भएको छ, अर्कातिर घरमा गयो, छोरीको मनमा शान्ति छैन। योग्य वर खोजिरहेकी छिन् छोरीले, योग्य वर पनि भेट्न सकिएन। आज मेधावी ऋषि यस्तै मनमा अनेक प्रकारका कुराहरू खेल्दै घरतिर आफ्नो वासस्थानतिर प्रस्थान गर्नुभयो। आदरणीय भक्तजन, मनमा धेरै पीडा, मनमा धेरै चिन्ता भएपछि नि, मानसिक तनाव भएपछि शारीरिक स्वस्थ पनि बन्न सक्दैन। सबैभन्दा ठुलो कुरा त आत्मिक शान्ति हो। जबसम्म आत्मामा शान्ति हुँदैन नि, तबसम्म संसारमा कहाँ शान्ति मिल्छ र, तबसम्म कहाँ शारीरिक रूपमा शान्ति मिल्छ र। आज ऋषि मेधावी यसरी भ्रमण गर्दै घरमा जानुभयो। आँगनमा पुगेपछि यति दुःखी हुनुभयो। प्रस्खलन निपतन भूमो मदिरामतवद भृशम। जसरी मदिराले मदमत्त भएको व्यक्ति लरबरिँदै हिँड्छ अनि कतिखेर डङ्ग लड्छ, त्यसरी नै मेधावी ऋषि पनि आफ्नो वासस्थानको, आफ्नो आश्रयस्थलको आँगनीमा पुगेर डङ्ग लड्न लाग्नुभयो। यसरी धडाम पृथ्वीमा पछारिनुभयो। जब पछारिएर अब त उठ्न सक्ने शक्ति छैन, शरीरमा भएका सारा शक्तिहरू सुसुप्त अवस्थामा हुँदै गए। इन्द्रियहरू सबै शिथिल भएका छन्, मांसपेशीहरू सबै शिथिल भएका छन्। संसार वासनाम त्यक्त्वा हरौ चित्तम धारयत। अब त मेधावी ऋषिले मेरो अन्तिम समय आएछ, अब मैले केही कर्म गर्नुपर्छ भनेर अन्तर मनमा परमात्मा भगवान् पुरुषोत्तमलाई धारण गर्न लाग्नुभयो। जब यसरी मनमा भगवान् पुरुषोत्तमलाई धारण गरेर मेधावी ऋषिले यसरी दिव्य व्यस्तुति वन्दना गर्न लाग्नुभयो। भगवान् श्रीकृष्णको दिव्य चिन्तन गर्नुहुन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ माम पाहि संसार समुद्रमग्नम नमो नमस्ते ऋषिकेश्वराय। मेधावी ऋषि भन्नुहुन्छ, हे गोविन्द, हे हरे, हे मुरारे, हे दीननाथ,
आज म साह्रै अनाथ भएको छु, मलाई सनाथ बनाउनु होला। संसार रूपी समुद्रमा म मग्न भएको छु, माम पाही, मलाई रक्षा गर्नुहोला, हे प्रभु मलाई रक्षा गर्नुहोला भनेर यसरी मेधावी ऋषिले दिव्य हव्य स्तुति वन्दना गर्नुभयो। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, हामी पनि एउटा भगवानको सुन्दर नाम सङ्कीर्तनलाई श्रवण गरौँ। तत्पश्चात पुनः म प्रसङ्गतिर केन्द्रित बन्नेछु। गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुंद, श्री श्याम नारायण हे मुकुंद। लक्ष्मी पते के सब वासुदेव, राधा पते के सब वासुदेव, राधा पते के सब वासुदेव। समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु। मुसु मुसु हाँस्दै बन्सी बजाउनु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। यसरी ती बालिका रुन लागिन्, कराउन लागिन्। यति दुखी भइन्, मनमा धेरै पीडाहरू उम्लिन लागे। बाबासँग भन्छन्, हे बाबा मलाई कसका काखमा छोडेर जानुभयो त्यो वैष्णवपुरमा, त्यो दिव्य धाममा। मेरा न भाइ छन्, न दिदी बहिनी छन्, न दाजुभाइ छन्, कोही पनि छैनन्। यो शून्य स्थानमा कसरी म बसौँ? कथं तिष्ठाम्यहं शून्ये वेदध्वनि विवर्जिते। वेदध्वनिले विवर्जित भएको यो स्थानमा कसरी म बसौँ? हे विधाता भन्दै आला बिलाप गरेर रुन लागिन् ती बालिका। यति पीडित भइन्। त्यहाँ ऋषि महर्षिहरूका साथमा समय बित्दै गयो। सबैजना आए। ती बालिकाको आला बिलाप सुनेर सबै ऋषि महर्षिहरू रुन लागे, कराउन लागे। यस्तो अवस्था भयो। त्यत्तिकैमा सबैले भने, ल अब यसरी हुँदैन, अन्त्येष्टि कर्म गर्नुपर्छ भनेर ऋषि महर्षिहरूका साथमा त्यो शवलाई जब सेतो कपडाले बाँध्न लागे। हो दर्शक महानुभावहरू, संसारमा केही लिएर आएका थिएनौँ, केही लिएर जाँदैनौँ। यो संसारको नियम, शाश्वत नियम नै यस्तो रहेछ। विचार गर्नुहोस् त, तपाईँ हामी आउँदाखेरि पनि केही थिएन, जाँदा पनि केही हुँदैन, केही लाँदैनौँ। हामी जस्तो आएका थियौँ त्यस्तै जानुपर्छ। अन्त्येष्टिम विधिना कृत्वा तेदहन काष्ठवेष्टितम। जब श्मशान घाटमा लिएर गए ऋषि महर्षिहरूले मेधावी ऋषिको त्यो शवलाई, अनि चिताको निर्माण गरे। चितामाथि राखेर अन्त्येष्टि कर्म, दाह कर्म संस्कार अनि अन्त्येष्टि कर्म गर्न लागे। हे पाण्डव हो, यी पाञ्चाली पूर्वजन्ममा यस्तो अवस्था थियो यिनको भनेर यो 8औं अध्यायमा भगवान कृष्णले 5 पाण्डवहरूलाई
यी पाञ्चालीको द्रौपदीको पूर्वजन्मको वृत्तान्त ल्याएर बताउँदै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो 8औं अध्यायको प्रसङ्गमा यो पावन परम पवित्र पाञ्चालीको प्रसङ्ग तपाईँ हामीले श्रवण गऱ्यौँ। अब यहाँदेखि अगाडि 9औं अध्यायमा पाञ्चालीले के गर्छिन्, त्यस पछाडि कस्तो कर्म हुन्छ, यो सबै प्रसङ्ग लिएर 9औं अध्यायमा उपस्थित बन्ने नै छौँ। अहिलेका लागि प्राविधिक मित्रका साथमा म कार्यक्रम प्रस्तुता अर्जुन भट्टराई अहिलेको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त सबैलाई श्री हरि।